73 साल माघ 28 गतेका दिन अध्यक्ष भएँ म यो विद्यालयमा। यो विद्यालयमा अध्यक्ष भइसकेपछि यसलाई 74 सालबाट पशु विज्ञान नौबहाराको कार्यक्रम सञ्चालनमा ल्याएँ, सुरुवात गरेँ र सुरुवात गरिसकेपछि यसलाई 75 मा फेरि यो विद्यालय अलि हरियाली गराउने उद्देश्यले यसमा चाहिँ तेजपात, अमला, कपुर लगायतका बिरुवाहरू यसको हरियालीमा कम्पाउन्डभित्र चाहिँ करिब 50 वटा बिरुवा जति लगायौँ र अहिले ती बिरुवाहरू 75 सालमा लगाएर अहिले ठुला भइसकेका छन्। बिरुवाहरू पनि फेरि लगाउन सुरु गरेका छौँ र खेल मैदानको वरिपरि र भित्री भागमा पनि कुनै बुटा मरेका ठाउँहरूमा फेरि साना बुटाहरू पनि लगाउने काम गरेका छौँ। यो तेजपात विशेष गरेर पाल्पाको प्रख्यात पनि हो र यो विशेष त बढी गाउँघरमा पनि प्रयोग गर्दै आउनु भएको छ। अचल चियामा प्रयोग गर्नुहुन्छ, खाजा पकाउँदा प्रयोग गर्नुहुन्छ, मासुहरू पकाउँदा प्रयोग गर्नुहुन्छ र अहिले गाउँघरमा पनि निकै राम्रो प्रयोगमा आइरहेको छ। गाउँलेहरूले पनि प्रयोगमा लैरहनुहुन्छ। र हामीले विशेष त यसलाई चाहिँ अलिकति विद्यालयको आय आर्जनै हुने किसिमले गराउन खोजिरहेका छौँ र मुख्यतः विद्यालयमा हरियाली बनाउने र यो अलिअलि आम्दानी पनि गर्ने हिसाबले हामीले विशेष तेजपातलाई बढी प्राथमिकता दिएका छौँ।